त्रिभुवन विमानस्थल भन्सार कार्यालयले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 14 किलोग्राम सुनसहित दुईजनालाई पक्राउ गरेको छ। कार्यालयको टोलीले बिहीबार राति फ्लाइ दुबईको उडान नम FZ573बाट आएका नेपाली नागरिक चन्द्र गलेको साथबाट उक्त परिमाणको सुन बरामद गरेको हो। त्रिभुवन विमानस्थल भन्सार कार्यालयका प्रमुख भन्सार प्रशासक टोकराज पाण्डेले विमानस्थलको सुरक्षा कार्यालयको विशेष सहयोगमा छातीको दायाँ बायाँ कपडामा बेरेर लुकाइछिपाई ल्याएको सात खान बिस्कुट आकारको 14 किलोग्राम सुनसहित पक्राउ गरिएको जानकारी दिनुभयो। चन्द्र घले र उक्त अवैध कार्यमा संलग्न गोर्खा घर भएका मिन बहादुर घलेलाई समेत पक्राउ गरी भन्सार कार्यालयले अनुसन्धान अघि बढाएको उहाँले बताउनुभयो। सुन परीक्षणका लागि भन्सार विभाग पठाइएको र थप छानबिनका लागि प्रमुख भन्सार अधिकृत मणिराम पौडेलको संयोजकत्वमा छानबिन समिति गठन गरिएको पाण्डेले बताउनुभयो। त्रिभुवन विमानस्थल भन्सार कार्यालयले विशेष सुराकीको आधारमा गत राति बिहिबार राति 11:40 बजेको समयमा फ्लाइ दुबईबाट आएका राहदानी नम्बर पासपोर्ट नम्बर 01454888 भएका चन्द्र घलेको साथबाट सुन जस्तो देखिने पहेँलो धातु 14 केजी बरामद गरेको छ र त्यो 14 केजी सुन जस्तो देखिने पहेँलो धातु परीक्षणको लागि हामी भन्सार विभागमा पठाउँदैछौँ र प्राप्त सूचना तथा हाम्रो चन्द्र घलेको बयानको आधारमा यो घटनामा संलग्न देखिएका मिनबहादुर घले जसको स्थायी ठेगाना गोर्खा हो उनलाई समेत पक्राउ गरिएको छ र यसको विस्तृत छानबिनका लागि त्रिभुवन विमानस्थल भन्सार कार्यालयले प्रमुख भन्सार अधिकृत मणिराम पौडेलको संयोजकत्वमा प्रहरी नायब उपरीक्षक सूर्यप्रकाश सुवेदी भन्सार अधिकृत प्रकाश निरौला डिल्लु प्रसाद शर्मा लोकराज ढुङ्गाना र मन्जु थापा रहेको समिति गठन गरेको छ र यो समितिले 5 दिनभित्र छानबिन गरी आफ्नो प्रतिवेदन उपलब्ध गराउने टिओआर दिएको छ। यस्तै गरी यो घटनामा अनुसन्धानका लागि यहाँ प्रमुख भन्सार अधिकृतको संयोजकत्वमा अनुसन्धान अधिकृत तोकी हामीले कार्यारम्भ गरेका छौँ। बाँकी विस्तृत छानबिनपछि प्राप्त हुने नै छ। हामीलाई यस कार्यमा त्रिभुवन विमानस्थल सुरक्षा निकाय अध्यागमन नागरिक उड्डयन प्राधिकरण लगायत विभिन्न निकायहरूबाट सहयोग प्राप्त। उक्त समितिमा डिएसपी सूर्यप्रकाश सुवेदी भन्सार अधिकृतहरू प्रकाश निरौला डिल्लु प्रसाद शर्मा लोकराज ढुङ्गाना र शाखा अधिकृत मन्जु थापा रहेको पाण्डेले बताउनुभयो।